राम्ररी सुन्नु भएको छ? सर्वप्रथम यहाँहरूलाई सिमनज्यूलाई विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी दुई बुढाबुढी हामी धन्यवाद दिन चाहन्छौँ कि यहाँहरूले हामीलाई अझै एउटा अवसर प्रदान गरिदिनु भयो यहाँहरूको माझमा आएर प्रभुको वचन अथवा प्रभुको आशिष बाँडचुँड गर्नका लागि। आजको दिन चाहिँ नि हामी दुई बुढाबुढी मिलेर अब हामी दुईजना सँगसँगै बग्ने छौँ। तपाईहरु पनि हामीसँग बग्नुहोस् है। र म एउटै कुरा बुझ्न चाहन्छु किनभने यसपछि फेरि हाम्रो अर्को सेवा झट्टै सुरु हुन्छ। आज 3 वटा लस्करै लाइनमा प्रभुले पारिदिनु भएको छ। सो त्यो भएको लागि हामीसँग समय कति छ एउटा मलाई भनिदिनु त, ताकि म समयभित्र भएर नै काम गर्न चाहन्छु। हजुरले जति पनि लिन सक्नुहुन्छ बुवा। ए ल, त्यसो भए त म यहाँहरूलाई एउटा सानो बिन्ती गर्छु। हाम्रो ठिक्क फेरि अर्को 4:45 मा अर्को सेवा सुरु हुन्छ। त्यसको केही धेरै अगाडि नै हामी एउटा भनौँ न परमेश्वरले कहाँ हामीलाई ल्याइ पुर्याउनु चाहनुहुन्छ हामी त्यहाँ आइपुग्ने छौँ है। हस् त, थ्याङ्क यू सो मच। र तपाईहरु जतिजना फेसबुकमा हामीसँग यति बेला लाइभ जोडिनु भएको छ, म पास्टर रञ्जित कुँवर, म पास्टर सारा कुँवर, हामी तपाईहरुलाई एकदम नै हार्दिक स्वागत गर्दछौँ। हामीलाई धेरै खुसी लागेको छ धेरैजना तपाईहरु फेसबुकबाट पनि जोडिनु भएको छ। र एउटै कुराको तपाईहरुलाई बिन्ती छ, यति बेला तपाई एक्लै हेरिराख्नु भएको छ भने तपाईले कृपया आफ्नो फेसबुकबाट शेयर गरिदिनुहोस्। एउटा अंग्रेजीमा भनाइ छ, इफ यु केयर प्लिज शेयर भन्छ। यदि तपाईले कसैलाई वास्ता गर्नुहुन्छ, कसैको वास्ता गर्नुहुन्छ भने तपाईले आजको यो प्रभुको विशेष आशिष चाहिँ छरिदिनुहोस्। र मलाई विश्वास छ कि आजको दिन परमेश्वरले तपाईँ हामी सबैको जीवनमा एकदम भारी गहिरो र एउटा महत्त्वपूर्ण काम उहाँले गर्नु गइराख्नु भएको छ। र आज हामी दुई बुढाबुढी अघि सोचिराखेको थियौँ कुन चाहिँ विषय, किनभने अब हामी पास्टरहरू भएको लागि विषय त थुप्रै दिमागमा नाचिरहेको हुन्छ बेला बेलामा, तर पनि परमेश्वरको आत्माले चाहिँ के भन्न चाहनुहुन्छ, द्याट इज भेरी इम्पोर्टेन्ट। सबभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको आत्माले चाहिँ के भन्न चाहनुहुन्छ। प्रभु येशूले पनि भन्नुभएको छ बाइबलमा, कान हुनेले परमेश्वरको आत्माले के भन्न चाहनुहुन्छ सुनुन्। र मलाई विश्वास छ आजको दिन तपाईँ हामी जतिजना छौँ हामी सबैजनासित परमेश्वरको आत्माले आज विशेष काम गर्नुहुनेछ, विशेष बातचित गर्नुहुनेछ, विशेष कुराहरू प्रकाशित पार्नुहुनेछ। परमेश्वरको हृदयको गहिराईमा उहाँले लिएर जानुहुनेछ। हामीले कहिले नदेखेको, नसोचेको, नबुझेको, कहिले हाम्रो यस्तो मनमा मस्तिष्कमा नपसेको कुराहरू पनि जुन उहाँले अगाडिबाट नै तपाईहरु म हामी सबैको निम्ति उहाँले तयारी पारेर जुन राख्नु भएको छ हो त्यो कुरा चाहिँ उहाँले आजको दिन ल्याइदिनु हुनेछ। किनभने आज हामी एउटा महत्त्वपूर्ण विषय, हुनु त बाइबलको सबै कुरा महत्त्वपूर्ण छ, सबै महत्त्वपूर्ण छ, बाइबलको कुनै कुरा पनि हामीले अमहत्त्वपूर्ण भन्न सक्दैनौँ। तर आजको लागि चाहिँ परमेश्वरको आत्माले अति महत्त्वपूर्ण कुरा के दिनुभएको छ भन्दाखेरि प्रार्थनाको एउटा कुरालाई लिएर। अब प्रार्थना हामी सबैले गरिरहेको छौँ, प्रार्थना हामी गर्छौँ, प्रार्थना गर्नुपर्छ। अब क्रिस्चियन जीवन नै एउटा प्रार्थनासँग जोडिएको जीवन हो। उठ्दा प्रार्थना, हिँड्दा प्रार्थना, हामी बस्दा प्रार्थना, खाँदा प्रार्थना, सुत्दा प्रार्थना, प्रार्थना प्रार्थना प्रार्थना। तर आज हामी तपाईँ हामी मिलेर हामी किन प्रार्थना गर्छौँ, हामी एउटा कुरा याद राख्नु पर्यो। प्रार्थना त्यो एक मात्र माध्यम हो जुनद्वारा परमेश्वरले यो पृथ्वीमा काम गर्नुहुन्छ। तपाईँ हामीले यो कुरा जान्नु पर्यो। प्रार्थना किन महत्त्वपूर्ण छ? प्रार्थना महत्त्वपूर्ण छ किनभने हाम्रो प्रार्थना बिना परमेश्वरले यो पृथ्वीमा तपाईको जीवनमा कुनै परिस्थितिमा पनि काम गर्नु सक्नुहुन्न। उहाँले गर्नुहुन्न हैन, गर्नु पनि सक्नुहुन्न। त्यसै कारण त बाइबल सुरुबाट लिएर अन्तसम्म प्रार्थना प्रार्थना प्रार्थना, र पावलले भनेको छ निरन्तर प्रार्थना गर, प्रे विदाउट सिजिङ, प्रार्थना गरिरह। त्यति महत्त्वपूर्ण छ।
किनभने हामी एउटा कुरा याद राख्नुपर्छ, हामी कुनै एउटा धर्ममा आएको होइनौँ, हामी कुनै एउटा धर्ममा जन्मिएको होइनौँ, हाम्रो कुनै एउटा धर्म परिवर्तन भएको होइन। जुन दिन तपाईहरु मैले हामीले प्रभुलाई विश्वास गर्यौं त्यो दिन हामी उहाँको परिवारमा उहाँको राज्यमा हामी जन्मियौं। हामी एउटा राज्यमा जन्मियौं, एउटा राज्यमा हामी आइसक्यौं। अब यो राज्य जसरी नेपाल एउटा राज्य छ, परमेश्वरको पनि एउटा त्यो राज्य हो। अब त्यो राज्यमा परमेश्वरले धेरै अद्भुत र अचम्म र अति नै शक्तिशाली कुराहरू राख्नु भएको छ। तर ती सबै कुराहरू हाम्रो जीवनमा हुनु आउन दिनका लागि परमेश्वरले हामीलाई प्रार्थना गर, तिमीले प्रार्थना गरेनौ भने केही पनि हुँदैन भन्ने एउटा कुरा हामीले याद राख्नुपर्छ। परमेश्वरले चाहे तापनि उहाँ गर्नु सक्नुहुन्न। उहाँले गर्नु सक्नु भएको भए आज आँखा उचालेर हेरौँ न संसारको अवस्था किन यस्तो छ। उहाँले गर्नु सक्नु भएको भए, उहाँले आफूलाई गर्नु नसक्ने बनाएर राख्नु भएको छ यो पृथ्वीमा। किनभने जुन दिन यो पृथ्वी सृष्टि गर्नुभयो त्यो दिनदेखिबाट उहाँले यो पृथ्वी भित्रको सबै कुराको निर्णय तपाईहरु मेरो हाम्रो हातमा सुम्पिदिनु भएको छ। अब तिमीले निर्णय गर्नेछौ यो पृथ्वीमा के हुनेछ। त्यसैकारण त बाइबलमा भनेको छ नि प्रभुले तिमीले प्रार्थनामा जे कुरा माग्छौ, जे कुरा, अब यो पृथ्वीमा जे कुरा पनि तपाईहरु मेरो प्रार्थना अनुसारै हुन्छ। यो चाहिने सर्वप्रथम प्रार्थनाको महत्त्वपूर्णतालाई हामी बुझ्नु पर्छ। त्यसैकारण प्रभु येशूले भन्नु भएको छ प्रार्थना गर, man ought to pray and not faint भनेको छ। मानिसले चारैतिर प्रार्थना गर्नु पर्यो र हरस खानु भएन है। जुन अब हामी विश्वासी भएको लागि जुन दिनदेखि तपाई प्रभुमा आउनुभयो त्यो दिनदेखिबाट लिएर आजसम्म प्रार्थना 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 गर्नुपर्छ भनेर धेरै सुन्नुभयो। तर पनि धेरै जनाले प्रार्थना गरिराखेको हुँदैन। किन? आज हामी प्रार्थनाको मुटुलाई समात्ने छौं। एकचोटि प्रार्थनाको मुटुलाई हामीले राम्रो गरी समातेर त्यो मुटुको धड्कनलाई हामीले राम्रो गरी प्रार्थनाको मुटुको धड्कनलाई हामीले राम्रो गरी बुझ्नु सकेको खण्डमा तपाईले देख्नुहुनेछ तपाई म हाम्रो जीवनमा कुनै कुरा पनि असम्भव हुने छैन, सबै कुरा सम्भव हुनेछ। तर एउटा कुरा आज हामी विस्तृत रूपमा बिस्तारै बिस्तारै एउटा दुईटा अति महत्त्वपूर्ण कुरामा म यहाँहरुलाई हामी लिएर जान चाहन्छौं। र म विश्वास गर्छु कि आजको दिन यो कुरा सुनेको पछि साच्चै नै तपाई हाम्रो पनि जीवनमा, किनभने परमेश्वरको वचन दुईधारी तरवार उता जान्छ पनि यता पनि आउँछ फेरि। त्यो भएको हुनाले गर्दाखेरि मलाई विश्वास छ हामीले यहाँ बोलिराखेको बेलामा प्रभुले हामीलाई पनि धेरै कुरा प्रकाशित र उजागर गर्नुहुनेछ भन्ने म विश्वास गर्छु। त्यसैकारणले गर्दाखेरि हामी विस्तृत रूपमा जाउँ। पहिलो प्रश्न, मानिसले किन प्रार्थना गर्दैन? यदि प्रार्थना सबभन्दा शक्तिशाली एउटा हतियार हो भने मानिसले किन प्रार्थना गर्दैन? ल भन त एउटा दुईटा तिमीले पनि। हामी हो यसरी नै हामी दुवैजना अलिकति मिलेर जानेछौँ। तपाईहरुले बुझ्नको कोसिस गर्नुहोस्। अब सर्वप्रथम त मानिसहरूले प्रार्थना नगरेको कारण चाहिँ किनकि उनीहरूलाई प्रार्थना के हो त्यो नै थाहा नभएको हुनाले गर्दाखेरि। अब यो कति महत्त्वपूर्ण कुरा। कतिले प्रार्थना गर्दैन किनभने प्रार्थना के हो त्यो हामीले बुझ्न अति खाँचो छ। र बुझेका छन् भन्ने जस्तो लागेको भए तापनि उनीहरूले गलत बुझिरहेका हुन्छन्। र कस्तो भन्दाखेरि चाहिँ एउटा भट्याउने कुरा हैन, प्रार्थना चाहिँ एउटा भट्याउने कुरा होला, एउटा धार्मिक भट्याइ होला भन्ने चाहिँ उनीहरूले सोचिरहेको हुन्छन्। अनि बिना बित्थामा चाहिँ मानिसलाई भट्याउनु चाहिँ मन लाग्दैन के। अनि केही उत्तरै पाइरहेको छैन तर पनि अब धर्म हो कर्म हो अब गर्नु परेको छ भन्ने कोही अति नै धार्मिक हुनु खोजेको परमेश्वरको ओभर भय भएको व्यक्तिले चाहिँ गर्लान्। तर पनि साँच्चै एउटा व्यवहारिक कुरा खोजेको व्यक्तिहरूले चाहिँ यो भट्याइ त हो, हुने त केही पनि होइन भनेर उनीहरूले त्यतातिर प्र्याक्टिकल होइन व्यवहारिक पक्षमा धेरै ध्यान दिने व्यक्तिले चाहिँ गर्दैनन्। कति भागमा अहिले हामीले सुनिहाल्यौँ प्रार्थना चाहिँ एउटा धार्मिक व्यायाम, एउटा धार्मिक कर्तव्य, एउटा धार्मिक रीत, एउटा धार्मिक रीतिरिवाजको रूपमा पनि गर्नुपर्छ, भट्याउनुपर्छ भनेर नै मानिसले भट्याइरहेको हुन्छ, गरिरहेको हुन्छ है। कति समयमा हामीले के याद राख्नुपर्छ कि साँच्चै नै हामीले गरि त राखेको छौं
तर पनि त्यो एउटा खालि धार्मिक बयान मात्र भयो भन्ने कसरी थाहा पाउने? किनभने कति भागमा हाम्रो प्रार्थनाले त्यो लिएर आउनु पर्ने परिणाम लिएर आइराखेको हुँदैन। म एउटै कुरा तपाईलाई भन्छु, तपाईले बाइबल पल्टाएर हेर्नुहोस्, बाइबलको कुनै ठाउँमा पनि तपाईले पाउनुहुन्न कि उनीहरूले प्रार्थना गरे र उत्तर आएन भनेर। अनि आएको छैन भन्देखि पनि किन नआएको त्यसको पनि राम्रो स्पष्टीकरण छ के बाइबल हो। अब यो बुझ्नुहोस् है, बाइबलमा कुनै एउटा यस्तो व्यक्ति छैन जसले प्रार्थना गरेर उत्तर आएन, र कुनै ठाउँमा प्रार्थनाको उत्तर आएको छैन भने त्यो किन आएन भन्ने त्यसको स्पष्टीकरण हामीलाई दिएको छ। त्यसैकारण आजको दिन तपाईहरु मलाई परमेश्वरले हामीलाई यति शक्तिशाली हतियार दिनुभएको छ र यो हतियारले त ठुला ठुला कामहरू गर्नुपर्ने हो। तर आज कति भागमा मानिसहरूले प्रार्थना गर्नु छोडेको कारण चाहिँ एक नम्बर उनीहरूले प्रार्थनाको उत्तर नदेखेको लागि। म एउटा कथा भन्छु ल तपाईलाई। एक समय एकजना दिदीले के भन्नुभयो भन्दाखेरि मलाई, त्यति बेला उहाँ म भन्दा उमेरमा धेरै पाखो हुनुहुन्छ, आजभन्दा यो 35 वर्ष अगाडिको कुरा हो। मलाई उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई रन्जी भनेर नै मलाई उहाँले सम्बोधन गर्नुहुन्थ्यो, उहाँ धेरै ठुलो दिदी। मलाई उहाँले भन्नुभयो, रन्जी मलाई त प्रार्थना गर्नु मन लाग्दैन भनेर। फेरि यो व्यक्ति एउटा कस्तो व्यक्ति, उनीहरूको जुन सम्प्रदाय छ रिभाइभल चर्च भन्छ, यति प्रार्थना यति उपवास यति प्रार्थना यति उपवास गर्ने। तर एक दिन उहाँ म कहाँ आउनु भएर मलाई भन्नुभयो, मलाई प्रार्थना गर्नु डर लाग्नु थाल्यो अरे। किन भनेको त मेरो दाइ साह्रै बिरामी थियो, रक्सी खाँदा खाँदा मर्ने स्थितिमा पुगिसक्नु भएको थियो। मैले उहाँको लागि 40 दिनसम्म उपवास प्रार्थना गरे, प्रार्थना पनि सिद्धियो, मेरो दाइ पनि मर्यो अरे। त्यहाँबाट फेरि मेरो भाइ बिरामी भयो, उहाँहरूको त्यो परिवारमा यो खाने लत लागेको। मेरो भाइ पनि अति बिरामी भयो, भाइको लागि पनि प्रार्थना गरे झन् भाइको लागि 60 दिन उपवास प्रार्थना गरे, भाइ पनि मरिहाल्यो। त्यहाँबाट अब मेरो छोरा बिरामी छ, छोरा चाहिँ ड्रग एडिक्ट, एकदम ड्रग एडिक्ट। अब म छोराको लागि प्रार्थना उपवास बस्नु भनेर मैले सोचेको थिएँ, तर मलाई बस्न डर लाग्यो, किन मेरो प्रार्थना सिद्धिने बित्तिकै छोरा पनि मर्छ कि भनेर। उहाँमा एउटा डर भयो। तर नभन्दै पछि छोरा पनि मर्यो, पछि छोरा पनि मर्यो। तर आज यहाँ ठुलो प्रश्न, यस्तो प्रार्थना गर्ने, यति उपवास बस्ने, तर पनि उहाँले जब आफ्नो जीवनमा उत्तर देखेन, उहाँ धेरै खिन्न हुनुभयो। आज धेरै विश्वासीहरू संसारभरि यति प्रार्थना गरिरहेछन्, यति उनीहरूले भनौँ न उपवास बसिराखेको छन्, तर उनीहरूको जीवनमा त्यो प्रार्थनाको शक्ति अथवा प्रार्थनाले काम गरेको, प्रार्थनाले उत्तर लिएर आएको नदेख्दाखेरि आज धेरै विश्वासीहरू बिस्तारै प्रार्थनालाई विश्वास गर्न छोडे। जुन प्रकारले प्रार्थनालाई विश्वास गर्नुपर्ने हो, प्रार्थना गर्दा के हुन्छ भन्ने कुरा बाइबलले जुन भन्छ नि हो, त्यसरी विश्वास गर्न छोडे। अब चाहिने रीतिरिवाज नियम भयो, उत्तर आए आओस् नआए नआओस्, होयो होस् नहोए नहोस्, मेरो काम हो प्रार्थना गर्ने, म प्रार्थना गर्दै जान्छु। तर हामीले आज एकैछिन पर्खिएर धेरै गम्भीरपूर्वक हामी सोच्नुपर्छ, गम्भीरपूर्वक सोच्नुपर्छ। जुन दिन एउटा विश्वासीको प्रार्थना, फेरि एउटा कुरा तपाईले यो पनि याद राख्नुहोस्, बाइबलले भनेको छ धार्मिक जनको प्रार्थना सुन्नका लागि परमेश्वरको कान तत्पर छ। फेरि दोस्रो नम्बरमा भनेको छ तपाईहरु मैले प्रार्थना गर्ने बित्तिकै तपाईहरु मेरो प्रार्थनाको उत्तर चाहिँ जन्मिहाल्छ। तर त्यो हामी कहाँ धेरै भागमा आइपुग्दैन, हामीले त्यो परिणाम देख्दैनौं। वाइ, किन त्यस्तो? आज हामी हो त्यसमा अलिकति हामी ध्यान पुर्याउनु परेको छ। आज मैले देखेको छु कोही बिरामी हुन्छ, उसको लागि प्रार्थना गर्छौं, कति भागमा चाहिँ बिरामी मरेर जान्छ। विश्वासीहरूले मन अब भनौं न, अब के गर्ने, अब मरिहाल्यो, उनीहरूले त्यतिमै मन बुझाएर बसिहाल्छ। किनकि हामीले यस्तो सोचिरहेको हुन्छ कि तपाईको कुरा यहाँ मैले काटे,
हामीले के सोचिरहेको हुन्छ अथवा कतिले के सोचिरहेका हुन्छन् भन्दाखेरि प्रार्थना गर्छौं तर उत्तर दिने र नदिने, उत्तर आउने र नआउने चाहिँ परमेश्वरकै माथि छ। हाम्रो काम गर्दै जाने हो। कुनै बेला सुनिएला पनि प्रार्थना, आउला पनि प्रार्थनाको उत्तर, कुनै बेला नआउला पनि। तर हामीले प्रश्न चाहिँ गर्नु हुँदैन किन आएन भन्ने सोच, त्यो पनि एकदमै गलत धारणा हो विश्वासीहरूमा। आज मण्डली जगतमा आज एकदम गलत धारणा त्यो पनि फैलिएको छ कि हाम्रो काम प्रार्थना गर्दै जाने हो, प्रभुले प्रार्थना गर भन्नुभएको छ, तर यसको उत्तर आए पनि नआए पनि हामीले कुनै प्रश्न गर्नु हुँदैन किनकि प्रार्थनाको उत्तर दिने र नदिने चाहिँ सम्पूर्ण रूपमा परमेश्वरकै हातमा छ भन्ने त्यो धारणा छ। यो पनि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो पास्टर साराले। यो पनि एउटा डरलाग्दो शैतानले मण्डली भित्र विश्वासीको जीवनमा राखेको पासो हो र त्यो पासोमा धेरै विश्वासीहरू परिसकेका छन्। म तपाईलाई एउटा कुरा भन्दछु है, मैले अघि नै भने यो राज्य हो परमेश्वरको। कुरामा कुरा आज हामी नेपाल राज्यमा छौं। तपाई नेपाल राज्यका नागरिक हुनुहुन्छ र संविधानले के भन्छ, सरकारको संविधानले के भन्छ, संविधानले भनेको कुरा तपाईको हक र हित र तपाईको अधिकारको कुरा तपाईले पाउनु भएन भने तपाईले के गर्नुहुन्छ? तपाईले गएर सिधै अदालतको ढोका खटखटाउनुहुन्छ। यो त मेरो हक र मेरो हित र मेरो अधिकारको कुरा हो, मैले यो पाउनै पर्छ भनेर तपाईले आफ्नो अधिकारको लागि तपाई खडा हुनुहुन्छ किनकि यो संविधानमा लेखिएको छ। यो सरकारको भनाइमा यो सुविस्ता मेरो लागि उपलब्ध गराइएको छ भने तपाईले अब नेपाल राज्यको कुरालाई लिएर त खडा हुनुहुन्छ। तर परमेश्वरको राज्यमा पनि कुरा त्यस्तै नै हो, केही फरक छैन। आज तपाईले प्रार्थना गर्नुभयो र तपाईले प्रार्थनाको उत्तर पाउनु भएको छैन भने तपाई अब परमेश्वरको यो संविधान, परमेश्वरको भनौँ न यो उहाँले भन्नु भएको उहाँको भनाइ अनुसार तपाईले सबै गर्नुभयो र तपाईले प्रार्थना गरेको पछि तपाईले तपाईको प्रार्थनाको उत्तर पाउनु भएको छैन भने प्रियजन हो, आज म तपाईलाई सिकाउँछु, हामी तपाईलाई सिकाउँछौं कसरी खडा भएर तपाईले आफ्नो अधिकार लिएरै छाड्ने। आमेन। र परमेश्वरले त्यो चाहनुहुन्छ। तर आज त्यस्तो नभएको कारण किनभने प्रार्थना प्रति एउटा सही बुझाइ, सही दृष्टिकोण, सही गराइ हाम्रो जीवनबाट नभएको लागि हो। म तपाईलाई एउटा कुरा भन्छु, जसरी यो नेपाल राज्यले तपाईँ र मेरो निम्ति राखिदिएको त्यो सुविस्ता तपाईले पाउनु मन छ भने तपाईले जथाभावी गएर मागेर त तपाईले पाउनु सक्नुहुन्न। तपाईले एउटा सही प्रकारले, सही तरिकाले, एउटा सही भनौँ न स्रोत मार्फत तपाईले गएर त्यो कुरा प्रति तपाईले सही प्रकारले दाबी दिनु भएको पछि मात्र तपाईले पाउनुहुन्छ। हो त्यसरी आज हामी एउटा दुईटा कुराहरू, तपाईको प्रार्थनाको उत्तर आएको छैन भने किन, र यसमा अब हामीले एउटा दुईटा कुरालाई एकदम सतर्क भएर हेरेर त्यो प्रति हामीले सही व्यवहार गरेको खण्डमा म तपाईलाई भन्दछु, तपाईको प्रार्थना, किनभने येशूले एउटा कुरा भनेर जानु भएको छ, तिमीहरूको जुन खाँचो छ नि, तिमीहरूको त्यो खाँचो तिमीहरूले मागेको भन्दा पनि पितालाई त्यो खाँचो तिमीहरूको पुरा गरिदिनुको लागि उहाँ नै अति तत्पर हुनुहुन्छ। It is the greatest desire of the Father that you have the kingdom. पिताको सबभन्दा ठुलो इच्छा यही हो कि यो राज्य र राज्यभित्र भएको सबै कुरा तिमीहरूले प्राप्त गर भनी। त्यो हो पिताको इच्छा। तर आज सानो एउटा आशिषको लागि पनि अरे बापरे, प्रार्थना त प्रार्थना के भनौं, गर्दा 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 नपाएर रासमा रोएर कालिएर पछारेर उपवास बसेर जसरी कि अब परमेश्वरको मन एक दिन गल्ला हैन, एक दिन सुन्ला, एक दिन कतै न कतैबाट त्यो प्रार्थनाको उत्तर चुएर म कहाँ आउला भन्ने प्रकारको व्यवहार भएको छ। अनि प्रार्थना सिद्धि, प्रार्थनाको उत्तर कुनै कथनकाल कुनै समय आएको खण्डमा पनि अनि हाम्रो भनाइ के हुन्छ भन्दाखेरि धन्न प्रभुले सुन्नुभयो, बल्ल बल्ल प्रभुले सुन्नुभयो, धन्न प्रभुले सुन्नुभयो। प्रियजन हो, सुन्दा पनि गाह्रो के त्यो हो,
त्यसैकारण हामी तपाईलाई एउटा कुरा भन्छौं, अब अहिले हामी भन्दै जानेछौं एउटा दुईटा महत्त्वपूर्ण कुराहरू, तर पछि गएर तपाईहरुले अब यो हामीले तपाईलाई 40 मिनेटमा सबै बुझाउन सक्दैनौं। हाम्रो द क्राई अफ द स्पिरिट मिनिस्ट्री तपाईहरुले कृपया यताउतिबाट सोधिहाल्नुहोस्, हामी अहिले टाइप गरेर त्यहाँ उठाइदिन्छौं। तपाईहरुले त्यसमा गएर एकचोटी तपाईहरुले हाम्रो बाइबल स्कुल हामीले एकदम विस्तृत रूपमा राखेको छौं। प्रार्थनाको बारेमा हामीले 5 दिन प्रार्थनाको बारेमा लस्कर हामीले शिक्षा दिएको छौं। तपाईहरु कृपया त्यहाँ जानुहोस्, प्रार्थनाको बारेमा राम्ररी पढ्नुहोस्, घरिघरि सुन्नुहोस् र प्रार्थनामा के गर्नुपर्छ, के गर्नु हुँदैन, प्रार्थनामा कस्तो शब्दहरू उच्चारण गर्नु हुँदैन, प्रार्थनामा कसरी कुन शब्दहरू कसरी उच्चारण, त्यहाँ सबै हामीले विस्तृत रूपमा राखिदिएको छौं। प्लिज तपाईहरुले गएर त्यहाँ पढ्नुहोस्, भिडियो हेर्नुहोस् र आशिषमय हुनुहोस्। किनभने म यो भन्दिहाल्नु पर्यो, हामी अहिले सबै चाहिँ सिधाउन सक्दैनौं, तर एउटा दुईटा महत्त्वपूर्ण कुरा चाहिँ हामी तपाईलाई भन्छौं। कतिले चाहिँ नि प्रार्थना प्रति र प्रार्थनाको शक्ति प्रति विश्वास पनि गर्न छोड्यो, किनभने उनीहरूले सोचे चाहिँ उत्तर नदेखेको लागि हो। तर आजको दिनबाट हामीलाई विश्वास छ तपाईको सम्पूर्ण प्रार्थनाको उत्तर आउने छ। तपाईले प्रार्थनाको उत्तर सजिलो गरी पाउनु हुनेछ। तपाई कसैमा भर पर्नु परेन, किनभने तपाई र मैले पाउनुको निम्ति प्रभुले सबै कुरा पर्याप्त मात्रामा एकदम ठीकठाक पारेर उहाँको वचनमा हामीलाई दिनु भएको छ। र हामी केही कारणहरू हेरौं किन प्रार्थनाको उत्तर आउँदैन रहेछ। लेट्स गो एन्ड फाइन्ड आउट सम रिजन्सहरू, केही कारणहरू हामी फाइन्ड आउट गरौं। भेरी इम्पोर्टेन्ट, यो धेरै महत्त्वपूर्ण छ। र पास्टर साहबले सुरु गर्नु। किनकि या त्यसमा जानुभन्दा अगाडि किनकि बाइबलमा हामीले के पाउँछौं, प्रभुले भन्नुभएको छ भन्दाखेरि जसले चाहिँ आफ्नो पुत्रलाई त बाँकी राख्नु भएन हैन हामीलाई दिनुको निम्ति भने अरु कुनै कुरा पनि अथवा अरु सबै कुरा पनि के हामीबाट उहाँले वञ्चित राख्नुहुन्छ र हामीले मागेको कुरा अरु दिनुहुन्न र जब उहाँले आफ्नो पुत्र त बलि चढाइदिनु भयो भनेदेखि भनेर वचनमा लेखिएको छ। तर त्यो वचन हुँदा हुँदै पनि हामीले आज प्रार्थना उत्तर नपाउनुको कारण चाहिँ पहिलो कारण चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो मनको वेदना मात्रै पोखिरहेको हुन्छ प्रार्थनामा, तर के बुझिरहेको हुँदैन भन्दाखेरि हामीले प्रार्थना चाहिँ परमेश्वरले यीशु ख्रीष्टमा सिद्ध्याइसक्नु भएको काममा आधारित अथवा ख्रीष्टमा जुन काम सिद्ध्याएर हामीलाई जे उपलब्ध गराइदिनु भएको छ नि, उहाँले जे कुरा दिइसक्नु भयो नि, आत्मिक दुनियाँमा सबै आशिष दिइसक्नु भयो भनेको छ, के दिइसक्नु भयो परमेश्वरको वचनबाट नबुझेको कारणले गर्दाखेरि। सो फर्स्ट थिङ पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो हामीले प्रार्थनामा उत्रिनु भन्दा पहिला कि परमेश्वरको वचनले के भन्दछ, यो मेरो यो खाँचोको कुरालाई लिएर, तर गुनासो पोखाउने चाहिँ होइन। कतिजना प्रार्थनामा गएर आफ्नो दुःख, आफ्नो चिन्ता, आफ्नो फिक्री, आफ्नो खाँचो, आफ्नो कति कुराहरू परमेश्वरलाई भन्छन्। म तपाईलाई भन्छु आजबाट त्यो गर्नु बन्द गरिदिनुहोस्। अति वेदनापूर्ण बनाउन कोसिस गर्छौं के हामीले। एउटा छक्क पर्ने कुरा भन्दियौ तपाईलाई, परमेश्वर अब तपाईको जीवनको खाँचो, दुःख र कष्ट प्रति कुनै उहाँले चासो लिनु हुन्न। God is not interested in your problems. कान खोलेर सुन्नुहोस् है। किनभने तपाईको जति प्रब्लम, जति समस्या, जति जे किन नहोला, दुःख, कष्ट, चिन्ता, फिक्री, उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाएर तपाईहरु मेरो सबै समस्यालाई समाधान गरिदिनु भएको छ। आमेन। हालेलुया। उहाँको दृष्टिमा त समाधान भइसक्यो थियो। उहाँले सबै समाधान गरिसक्यो। अब उहाँले समाधान गरिसकेको कुरालाई लगेर तपाईले फेरि उहाँले नगरेको जस्तै गएर यो गर्दिनु, त्यो गर्दिनुस् न, त्यो गर्दिनुस् न, मेरो यो खाँचो, मेरो त्यो खाँचो भनेर तपाईले आफ्नो दुनियाँभरको समस्या लिएर उहाँका जाँदाखेरि उहाँले त्यस्तो कुरालाई उहाँले ध्यान दिनुहुन्न। एक नम्बर उहाँले त के भन्नुहुन्छ भन्दाखेरि यो गर्दिनु न भन्दाखेरि मैले गर्दिसके भन्नुहुन्छ। अब म भन्छु यो सुन्नुहोस् है, किन परमेश्वर अब तपाईको कुनै समस्यामा उहाँले रुचि राख्नुहुन्न। बारम्बार सुन्नुहोस् है,
परमेश्वरले अब तपाईको कुनै समस्यामा पनि रुचि राख्नुहुन्न, किनभने उहाँले तपाईको सबै समस्या समाधान गरिसक्नु भयो। आमेन हालेलुया हालेलुया। हालेलुया अब तपाई उहाँ कहाँ जाँदाखेरि तपाईको खाँचो के हो पहिला त्यो राम्ररी बुझ्नुहोस् र तपाईको त्यो खाँचो प्रति उहाँले के गर्नुभयो त्यो जान्नुहोस्। तेस्रोमा जब तपाई उहाँको अगाडि गएर उभिँदाखेरि दिनुस् भनेर नभन्नुहोस्, किनभने सबै कुरा दिइसक्नु भएको छ। अब कुरामा कुरा तपाई शरीरमा बिरामी हुनुहुन्छ होला, एउटा उदाहरण है, एउटा उदाहरण अनुसार म भन्छु, तपाईलाई सजिलो हुन्छ। बाँकी अरु सबै कुरामा पनि यो उदाहरण प्रयोग गर्नुहोस्। जुन दिन तपाई बिरामी हुनुभयो त्यो दिन तपाईले प्रभु मलाई निको पार्नुहोस् भनेर नभन्नु होला, किनभने बाइबलले भन्छ उहाँले तपाईलाई निको पार्ने काम गरिसक्नु भयो। किनकि हाम्रो पहिलो प्रार्थना नै त्यही भइहाल्छ, प्रभु मलाई निको पार्नुहोस् भनेर। प्रभु मलाई छुनुहोस्, प्रभु मेरो यो वेदना यो दुखाएर यो भनौँ न मेरो रोगलाई हटाउनुहोस् भनेर हामी प्रार्थना गर्छौं। हामी त्यसरी प्रार्थना नगरौं। त्यसरी प्रार्थना हामीले गर्न थाले भने के हुन्छ भन्नाले प्रभुले अब हाम्रो यो रोगको लागि के गर्नुभयो त्यो हामीले थाहा नपाएको हुन्छ। अबदेखि तपाईले के गर्नु भन्दाखेरि तपाई शरीरमा बिरामी हुनुहुन्छ भने सर्वप्रथम उहाँले तपाईको यो शरीरको बारेमा के भन्नुहुन्छ, 1 नम्बर। 2 नम्बर यो शरीरको लागि के गरिसक्नु भयो, तपाईलाई निको पार्नका लागि उहाँले के गरिसक्नु भयो, चंगाएको त्यो सबै वचनहरू पहिला खोज्नुहोस् है। एउटा ठाउँमा त्यो चंगाएको वचनहरू राख्नुहोस्। 2 नम्बरमा तपाईलाई चंगाई चाहिएको छ भने कसैले राम्रो चंगाएको शिक्षा दिएको छ पनि त्यो तपाईले घरि सुन्नुहोस्। सर्वप्रथम तपाईको चंगाएको कुरालाई लिएर आफ्नो हृदयमा निश्चित हुनुहोस्। बुझ्नुहोस् है, प्रार्थना नगर्ने अगाडि पहिला तपाई निश्चित हुनुहोस्। यति निश्चित हुनुहोस् कि तपाईको नाम के हो, कति निश्चित हुनुहुन्छ, तपाईको नाउँको कुरालाई लिएर तपाई कति निश्चित हुनुहुन्छ। हो त्यसरी तपाई परमेश्वरले तपाई र मेरो यो शरीरलाई निको बनाउनुको लागि गर्नु पर्ने काम कति मात्रामा गर्नुभयो त्यसमा निश्चित हुनुहोस्। बी श्योर। किनभने अब तपाई परमेश्वरको अगाडि विश्वासमा तपाई माग्नु गइराख्नु भएको छ र हिब्रूको 1:11 भन्छ विश्वास चाहिँ नदेखेको कुराको, सर्वप्रथम हामीले आशा गरेको कुराको तत्त्व, नदेखेको कुराको निश्चयता। विश्वास चाहिँ नदेखेको कुराको निश्चयता। ल एउटा कुरामा कुरा, तपाई परमेश्वर कहाँ जानु भयो अरे, प्रभु मलाई मेरो यो शरीरको रोग हटाइदिनुहोस्, प्रभु मलाई निको बनाइदिनुहोस् प्रभु भने तपाईले प्रभुलाई प्रश्न गर्नुभयो भने प्रभुले तपाईलाई अर्को प्रश्न गरेर सोध्नु हुनेछ, मैले तिमीलाई किन निको पार्ने, कुन आधारमा निको पार्ने भनेर प्रभुले तपाईलाई प्रश्न सोध्नुहुन्छ। त्यति बेला तपाईले के जवाब दिनुहुन्छ? जब तपाईको शरीरको चंगाई लिनुको लागि प्रभुको अगाडि जाँदा प्रभुले तपाईलाई सोध्नुहुन्छ, मैले तिमीलाई किन निको पार्ने, मैले तिमीलाई के कारणको निम्ति निको पार्ने, तपाईलाई प्रश्न गर्नुहुन्छ। त्यति बेला तपाईले के जवाब दिनुहुन्छ? जब तपाईले चंगाईको बारेमा प्रष्ट गरी तपाईले थाहा पाउनु भएको छ र तपाई निश्चित हुनु भएको छ भने त्यहाँबाट तपाईको निश्चयता बोल्छ, तपाईको निश्चयता बोल्छ। अब यसमा एउटा कुरा भन्नु मलाई हो, त्यसरी उहाँले प्रभुले भन्नुहुन्छ हैन, सोध्नुहुन्छ कि किन निको पार्ने, मैले किन निको पार्नु पर्छ भन्ने जस्तै तिमीलाई लाग्छ भनेर प्रभुले सोध्नु भएको खण्डमा चाहिँ हामीले भनौँला
किनकि म तपाईको सन्तान हो, म तपाईको छोरी हो, छोरा हो भन्नुहोला हैन। म तपाईलाई विश्वास गर्छु। तर हाम्रो ओठबाट चाहिँ हामीले के भनिरहेको हुन्छौँ, प्रभु म जस्तो पापी, म जस्तो तुच्छ भनिरहेको हुन्छौँ। र परमेश्वरले के भन्नुहुन्छ भने म पापीलाई त मेरो छोरी बनाउँदिन नि। एउटा व्यक्ति पापी नै छ भनेदेखि उसलाई म कसरी मेरो छोरी कहलाउने, छोरा कसरी म भन्ने। त्यसै कारणले गर्दाखेरि हामी के बुझ्नु पर्यो भन्दाखेरि हामी उहाँको सन्तान भइसकेको अर्थ चाहिँ हामी पाप रहित भइसकेका छौँ। पहिला उहाँले हामीलाई उहाँको सन्तान बनाउनु भन्दा अगाडि उहाँले हामीलाई पाप मुक्त गरिसक्नु भयो। यो कुरा हामी जानौँ है। अब हामी पापी छैनौँ। त्यसकारण परमेश्वरलाई एप्रोच गर्दा, परमेश्वरको अगाडि सिंहासनको अगाडि हामी खडा हुँदाखेरि कुनै कुरालाई लिएर कुनै कुराको मद्दत चाहिएको बेलामा हामी उहाँको अगाडि खडा हुँदाखेरि म पापी भनेर कुनै हालतमा खडा नहौ। म चाहिँ तुच्छ, म जस्तो पापीमा दया गर्नुहोस् नभन्नुहोस्। उहाँले दया गरिसक्नु भयो। उहाँले दया गरेको लागि त ख्रीष्ट येशूलाई आफ्नो पुत्रलाई मारिसक्नु भएको छ। र जतिले विश्वास गरेका छौँ हामी शुद्ध भइसक्यौँ, हामी पवित्र भइसक्यौँ। उहाँले राखिदिनु भएका ती सबै आशिषको हकदार भइसक्यौँ। त्यस कारणले गर्दाखेरि हामी छोरी त भन्छौँ, छोरा त भन्छौँ, तर अझै पनि आफ्नो मुखबाट हामीले म पापी, म तुच्छ भनिरहेको छ भने तुच्छ र पापीलाई परमेश्वरले छोराछोरी बनाउनु भएन। तुच्छ र पापीलाई पहिला उहाँले शुद्ध बनाउनु भयो, पहिला उहाँले पाप रहित तुल्याउनु भयो, त्यसपछि उहाँले हामीलाई गोद लिनुभयो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिला छोराछोरी बनाएर हामीलाई हाम्रो पाप मेटाउनु भएको होइन के, पहिला पाप मेटाएर उहाँ जस्तै शुद्ध बनाउनु भयो हामीलाई हैन। उहाँ जस्तै शुद्ध बनाउनु। उदाहरणमा मैले एउटा कुकुरलाई जानवर मान्छेको रूपमा मैले लिनु खोजेँ भनेदेखि हैन, उदाहरणमा मान्छे मैले एउटा कुकुरलाई अथवा बिरालोले जानवरलाई भनौँ न मानिसको रूपमा मैले गोद लिनु चाहे भने पहिला त्यसलाई मानिस बनाउनु पर्यो नि त हैन। कुकुरलाई नै त म मेरो सन्तान भनेर त म स्वीकार्दिन नि त हैन। त्यो जस्तै अब मैले एउटा अनौठो उदाहरण लिए, तर पनि एउटा परमेश्वर धार्मिक हुनुहुन्छ हैन। उहाँको अगाडि पाप टिक्दैन भनेको छ। त्यस कारणले गर्दाखेरि म पापी हुँदा हुँदै नै उहाँले लिनु भनेको चाहिँ म त उहाँको छेउमा पापी छँदा छँदै पुगेँ भनेदेखि त म त भस्म हुन्छु, किनकि उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। परमेश्वरको अगाडि पाप टिक्दैन भनेछ। त्यसकारण उहाँले हामीलाई स्वीकार्नुभन्दा अगाडि हामीमा त्यो लागेको आदम र हावाबाट बगेको पापलाई नै पहिला मेटाइदिनु भयो के। पाप मेट्नु भयो, तपाईलाई शुद्ध बनाउनु भयो, तपाईलाई पवित्र बनाउनु भयो, तपाईलाई निष्कलङ्क बनाउनु भयो, तपाईलाई सदाको लागि क्षमा गर्नु भयो, तपाईलाई उहाँले आफ्नै धार्मिकता बनाउनु भयो, आफ्नो सन्तान बनाउनु भयो। र बाइबलले भन्छ कि अन्तमा उहाँले तपाईलाई उहाँको बराबरीमा राख्नुभयो। हालेलुया। पहिलो प्रार्थनामा चाहिँ तपाईँ गएर म जस्तै पापी, म जस्तै दुच्छ, म जस्तै घिनलाग्दो, म जस्तै यस्तो त्यस्तो नभन्नुहोस्। त्यो भन्ने बित्तिकै तपाईले परमेश्वरको अगाडि आफ्नो स्थान गुमाउनु भयो। त्यो जान्नु है। प्रार्थना नगर्ने अगाडि यो कुरा याद राख्नुहोस् कि परमेश्वरले तपाईलाई उहाँको बराबरीमा राखिसक्नु भयो। एफिसी 2:6 भन्छ उहाँसँगै मर्यौ, उहाँसँगै गाडियौ, उहाँसँगै बौरी उठ्यौ, उहाँसँगै गएर उहाँको सिंहासनमा बराबरीको हकदार र अधिकारी भएर बसिसक्यौँ। आमेन। र पास्टर यो मैले राम्रो कर्म गरेको लागि हो त? राम्रो कर्म गरेको लागि होइन, राम्रो कुनै सुकर्म गरेको लागि होइन। पहिला तपाईले एउटा कुरा बुझ्नु पर्यो, प्रार्थना नगर्ने अगाडि तपाईको त्यो प्रार्थनाको स्थान कति शक्तिशाली छ। आज म धेरैजना देख्छु, बेला बेलामा म पास्टर अगुवा लिडर्सहरूबाट पनि सुन्छु, म जस्तै पापी, म जस्तै दुच्छ, म जस्तै घिनलाग्दो, म जस्तै। त्यस्तो परमेश्वरको अगाडि कहिले नभन्नुहोस्। त्यस्तो भन्नुभयो भने तपाईको प्रार्थनाको कहिले सुनवाई हुँदैन। किनभने उहाँले भन्नुहुन्छ, हेर मेरो छोरा, हेर मेरो छोरी, मैले तँलाई मेरो छोरा र छोरी बनाएको छु, मैले तँलाई मेरो स्थान दिएको छु, तँलाई मैले मेरो धार्मिकता दिएको छु, मैले तँलाई मेरो पवित्रता दिएको छु, तँलाई मैले मेरो बराबरीमा बनाएको छु, तँलाई मैले मेरो बराबरीमा राखेको छु, तँलाई मैले म जस्तै म सर तँलाई मैले सृष्टि गरेको छु भने तैँले आफूलाई कसरी पापी भनिस् र तेरो पाप पनि मैले सदाको लागि क्षमा गरेको छु। र हिब्रूको 4:16 भन्छ, 12 भन्छ, अब तपाईहरु म परमेश्वरको अगाडि म पढिदिन्छु ल, हिब्रूको यो पढिदिन्छु। प्रार्थना नगर्ने अगाडि प्रार्थनाको स्थानलाई चिन्नु पर्यो। अब यो धर्म कर्म रीति रिवाजको कुरा होइन,
यो चाहिँ एउटा राज्यको कुरा हो, जुन राज्यमा हाम्रो पिता राजा हुनुहुन्छ र हामी ऊ राजासँगै बराबरीमा बसेर उहाँ सँगसँगै हक हित र अधिकारमा बग्नेहरू हौ। त्यसै कारण त उहाँले भन्नुभएको छ, तिमीहरू मेरो बराबरीको हौ। जबसम्म तपाईले यो तपाईको स्थान चिन्नुहुन्न, तबसम्म तपाईँ र मैले हामीले जति प्रार्थना गरे पनि त्यो एउटा धार्मिक प्रार्थना हुन्छ, त्यो एउटा भनौँ न एउटा कर्मको प्रार्थना मात्र हुन्छ, गर्नुपर्छ भन्ने खालि भट्याइ मात्र हुन्छ, त्यस्तोले उत्तर आउँदैन। म पढिदिन्छु ल तपाईलाई हिब्रूको 4 को यो चाहिँ 16 अंग्रेजी र नेपालीमा पढिदिन्छु। Let us therefore come boldly to the throne of grace. अब हामी एकदम साहसिलो भएर अनुग्रहको सिंहासनतिर आऊ। साहसिलो भएर आऊ। ल परमेश्वरको अगाडि तपाई कति साहसिलो हुन सक्नुहुन्छ? ल हेरौँ त। कति साहसिलो हुन सक्नुहुन्छ? पिताको अगाडि उभिएर, हे मेरो पिता, म आएको छु, तपाईको छोरी, तपाईको छोरा। मलाई थाहा छ जब म आउँछु तपाई कति रमाउनुहुन्छ, म तपाईको सन्तान भन्नु सक्नुहुन्छ? न तपाईले म जस्तै दुछ, म जस्तै पापी, म जस्तै घिनलाग्दो हो। तर पिताको अगाडि जाँदाखेरि बाइबलले भनेको छ पूर्ण साहसको साथ आओ। पूर्ण साहसको साथ गएर के गर्ने? एउटा बाउको अगाडि एउटा छोरा र छोरी कसरी जान्छ? ल जानु त बाउको अगाडि, ए बा यसरी जान्छ हामी? हुनु त मैले गल्ती गरेछु बा, तर अब ए बा भन्दै जाँदैनौ नि। हामीले जति गल्ती गरे पनि आफ्नो बाउको अगाडि त हामी बाउ जस्तै खडा हुन्छ कि हुँदैन? एउटा सन्तान सर खडा हुन्छौँ। प्रार्थनाको सर्वप्रथम स्थान त्यो हो। यो जान्नुहोस्, तपाई सबभन्दा धार्मिक, सबभन्दा पवित्र, सबभन्दा निष्कलङ्क, सबै दोष रहित भएको व्यक्ति तपाई हुनुहुन्छ। आमेन आमेन। जबसम्म तपाईको हृदयले यो कुरा थाहा पाउँदैन, परमेश्वरको अगाडि जहिले पनि मैले हिजो के गरे, मैले अस्ति के गरे, मैले भन्छ नि आज बिहान के गरे, हो त्यही कुराले खाएर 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 परमेश्वरको अगाडि जानु पनि डराएर घबराएर परमेश्वरको अगाडि गएर हृदय खोल्नु पनि नमान्ने विश्वासीहरू गएर बल्ल बल्ल अलिकति भन्छन्, त्यो पनि धार्मिक शब्दहरू बडबडाउँछन्, निस्केर जान्छन्। त्यसरी होइन। तपाईको बाउको अगाडि गएको, जुन बाउले तपाईलाई अति माया गर्छ, जुन बाउले तपाईलाई अति चाहन्छ, जुन बाउले रात दिन तपाईको गुण गाउँछ, जुन बाउले सधैँ तपाईको तारिफ गर्छ, तपाईले लाखौं गल्ती गरे तापनि तपाईको बाउ तपाई भने कि उहाँ मरिमेट्नु अझै पनि तयारी हुनुहुन्छ। आमेन। पहिला असल बाउलाई चिन्नु पर्यो। मेरो बाउ हो, म 10 चोटि गल्ती गरौँ, म मेरो बाउको अगाडि सधैँ साहसिलो भएर जानुपर्छ। त्यसै कारण जब येशू प्रभु जानुहुन्थ्यो प्रार्थनामा, प्रभु येशूले जब लाजरस मर्नुभयो, तपाईले यूहन्नाको 11 मा हेर्नुहोस्, उहाँले आँखा सिधै माथि हेरेर आँखामा आँखा बाउसँग जुझाएर प्रभु येशूले भन्नुहुन्छ, पिता मलाई थाहा छ तपाईले मेरो प्रार्थना सुनिसक्नुभयो, तपाईले सधैँ सुन्नुहुन्छ, मैले जे माग्छु तपाईले त्यही दिनुहुन्छ। हेर्नुहोस् त एउटा बाउ र छोराको माझको बातचित कस्तो हुँदैछ। अब यसलाई कतिले चाहिँ नबुझेर घमण्डी प्रार्थना भन्छ के? यो घमण्डी प्रार्थना होइन, यो त सबभन्दा नम्र प्रार्थना हो भन्छु के म, किनभने वचनले भने अनुसार गर्नु चाहिँ सबभन्दा ठुलो नम्रता हो। तर वचनको विरुद्ध जानु, प्रभुले वचनमा भनेको कुरा हामी गर्नै चाहदैनौँ नि, त्यो चाहिँ महाघमण्डी हो। हो, त्यसै कारणले गर्दाखेरि हामीले यो 5 दिन प्रार्थनाको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू भनेर राखिदिएको छौँ। तपाईहरुले त्यो कुरा चाहिँ गएर हेर्नुहोस्, यो अति तपाईलाई काम लाग्छ। हो, त्यसै कारण सर्वप्रथम तपाईले प्रार्थना नगर्ने अगाडि आफ्नो स्थानलाई चिन्नुहोस्, तपाई को हुनुहुन्छ त्यो जान्नुहोस्। तपाईलाई उहाँले यति विशेष बनाएर उहाँ सँगसँगै उहाँको बराबरीमा राखिसक्नु भयो।
जब म परमेश्वरको अगाडि जान्छु, आँखामा आँखा जुझाएर हेर्छु र मलाई थाहा छ म र मेरो पिता हामी बराबर हौं, हामी एउटै हौं। उहाँहरू ममा केही फरक छैन, किनभने उहाँले भन्नुभएको छ म त्यो दागको बोट हुँ र तिमी ममा लागेको हाँगा हौ, तिमी र म हामी एउटै हौं। हो त्यस प्रकारले आफ्नो बाउ भन्ने बित्तिकै, तपाईले त्यो विचारमा हेर्ने बित्तिकै तपाईको जीवनको जुन खाँचोहरू हुन्छ नि, येशू प्रभुले एकैछिन टाउको उचालेर उहाँले पितालाई भन्नुभयो र त्यसपछि उहाँ फर्किएर लाजरसलाई एउटा आदेश दिने बित्तिकै लाजरस बाहिर आयो। किन? उहाँलाई थाहा थियो मेरो पिताले मलाई त्यो अधिकार, त्यो अभिषेक, त्यो शक्ति दिनुभएको छ। जुन अधिकार, जुन अभिषेक, जुन शक्ति तपाईहरु मलाई पनि दिनुभएको छ। आमेन। किनभने बाइबलले भन्छ येशू प्रभु र तपाईहरु ममा पिताले कहिले केही फरक राख्नु भएन। जति येशूको त्यति तपाईको। खाली येशूले त सबै कुरा भट्टाभट्टी पाउनु भयो, किनभने उहाँलाई यो कुरा थाहा थियो। उहाँलाई थाहा थियो म जे माग्छु, जहिले माग्छु, जुनै कुरा माग्छु मेरो पिताले मलाई दिनुहुन्छ। त्यति निश्चित हुनुहुन्थ्यो। तर हामी निश्चित छैनौं। हामी निश्चित छैनौं। हामीलाई निश्चित हुनु गाह्रो हुन्छ। त्यसै कारण अब फर्काएर हामी त्यही आउँ। तपाईलाई जे कुराको खाँचो छ हो त्यसको बारेमा पहिला तपाईले बाइबलबाट निश्चित हुनुहोस्। मैले अघि चंगाईको कुरा गरिराखेको थिएँ। चंगाईको कुरालाई लिएर जब म एकचोटी बिरामी भए, म तपाईलाई भन्छु ल, सुरुमा आज भन्दा 35 वर्ष अगाडि, अब म धेरै वर्ष लागू पदार्थ 17-18 वर्ष लागू पदार्थ खाएर मर्नु छोडिदिएको थियो। मलाई एकदमै संसारको संगीत र लागू पदार्थमा डुबेर म मर्न लागिसकेको थिएँ। कसैको म मेरो गवाही त दिएको होइन, तर एउटा छोटकरीमा म यहाँ तपाईलाई चंगाईको एउटा कुरा भन्छु। म प्रभुमा कसो कसो गरेर आए, त्यहाँ ठुलो कथा छ, त्यो त अहिले नजाउँ, कुनै अरू दिनमा म तपाईलाई भनौँला। म प्रभुमा आए, सबै मेरो निको भयो आप से आप। तर त्यसको 2-3 महिना पछि फेरि सबै रोग फर्केर आयो मेरो शरीरमा। त्यहाँबाट मैले भने अरे म त निको भए भनेर मलाई लागेको थियो, म त निको भएको थिएँ, कसरी सबै फर्केर आयो? त्यहाँबाट यति गाह्रो भयो मैले ओछ्यानी समात्नु पर्ने स्थिति आयो। मलाई थाहा भयो अब म मर्दैछु भनेर। अब चाहिँ म बाँच्दिन भनेर मलाई थाहा थियो। फेरि त्यो भन्दा अगाडि पनि म डाक्टर कहाँ जाँदाखेरि डाक्टरले तपाई कसरी बाँचिराख्नु भएको छ, किनभने मेरो यो फोक्सो त डाक्टरले भन्यो धेरै ड्रग्स खाएको लागि तपाईको फोक्सो त प्राय सिद्धिसकेको छ, तपाई कसरी बाँच्नु भएको छ भनेर मलाई प्रभुमा नआउने अगाडि भनिदिएको थियो। त्यसको 6-7 महिना पछि म प्रभुमा आएको थिएँ, सबै निको भएको थियो, सबै हटेर गयो। तर 2-3 महिना पछि सबै जब फर्केर आउँदाखेरि मैले थाहा पाएँ अब म चाहिँ मर्छु भनेर। तर हो त्यति बेला, अब मूल मुख्य कुरा सुन्नुहोस् है, एकजना व्यक्तिले आएर मलाई एउटा सानो पुस्तिका दियो र त्यो पुस्तिकामा के लेखिएको थियो भन्दाखेरि अंग्रेजीमा थियो। त्यहाँ लेखिएको थियो हिलिङ बिलोङ्स टु अल, चंगाई सबैको लागि हो। अब त्यो सुन्दा त मलाई त खुसी लाग्यो। अरे किनभने म यहाँ मर्न लागेको छु, यहाँ मैले एउटा पुस्तिका पाएँ जहाँ लेखिएको छ चंगाई सबैको लागि हो। जब मैले खोलेर पढ्न थाल्दाखेरि ओहो, प्रभु येशूले मेरो शरीरको लागि कति मात्रामा काम गर्नु भएको रहेछ भन्ने मैले त्यो सानो पुस्तिका जब पाएँ, मैले त्यो पुस्तिकालाई चाहिँ कुकुरले हाड चबाएको जस्तै मैले चबाउन थालेँ। उड्दा बस्दा हिँड्दा डुल्दा त्यही चबाएको छ। पढे सानो पुस्तिका सिद्धिहाल्थ्यो, फेरि पढ्थे, सिद्धिन्थ्यो, फेरि पढ्थे, सिद्धिन्थ्यो, फेरि पढ्थे। जति पढ्छु उति मेरो भित्र हृदयको मेरो विश्वास बढ्दै गयो, भकानो उम्लिँदै गयो। त्यहाँबाट एक दिन चाहिँ
म जुरुक्क खडा भएँ मेरो ओछ्यानबाट, फर्केर मेरो ओछ्यानलाई मैले भने, आजदेखि म कहिले पनि तँमा आएर ढल्किएर बस्ने छैन भनेर म त्यो दिन निस्केको 35 वर्ष भयो, निस्किने छु म। हालेलुया। तर त्यस्तो विश्वास ममा कहाँबाट आयो? बाइबलले भन्छ विश्वास सुनि र अझै सुनि, निरन्तर सुनि र परमेश्वरको रहस्यमयको कुरा सुनेर मथन आउँदछ। सुन्दा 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 बस अब भयो। एउटा समय आउँछ नि भित्र आत्माबाट जब त्यो वचन उक्लिन्छ, मेरो हृदयबाट त्यो वचन यसरी उक्लियो, जुरुक्क उठे, थर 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 काँपिरहेको थिए। निको भएको थिएन, म थर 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 काँपिरहेको थिएँ। तर त्यो वचनले मलाई यतिसम्म समात्यो, म थर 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 काँप्दै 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 निस्किएर हिँडेको हिँडे त्यहाँबाट बस 35 वर्ष भयो। अहिले मेरो शरीर सबभन्दा स्वस्थ शरीर छ। आमेन। किनभने मैले त्यो वचन, प्रभुले मेरो चङ्गाइको लागि यति मार खानुभयो, यति पिटाई खानुभयो, 39 कोरा खाएर मेरो सबै शरीरको भनौँ न संसारमा भयभरको सबै रोग उहाँले उठाउनु भयो। हो त्यो कुरामा म डुब्दा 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 त्यसै कारण आज विश्वासी जगतमा प्रार्थनाको लागि म साहसिलो भएर उभिन्छु भन्दा पनि हामी नसक्ने किन भएको छौँ? किनभने साँच्चै नै हाम्रो परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुरा कुनै एउटा धर्म कर्म रीतिरिवाज होइन। उहाँले तपाईहरु मेरो निम्ति धेरै ठुलो काम गरेर जानु भएको छ। जब तपाईलाई जे कुराको खाँचो हुन्छ, हो त्यो कुराको भनौँ न खाँचोको कुराको बारेमा बाइबलले के भन्छ, बाइबलले के भन्छ? त्यसैकारण त तपाईले हितोपदेश 4 को 20 बाट लिएर 22 सम्म पढ्नु भयो, त्यहाँ पाउनुहुन्छ, हे मेरो छोरा मेरो वचनलाई ध्यान दे। यो के हो पहिला तपाईले यो बुझ, मेरो वचन के हो? जुन वचनले सबै कुरा सृष्टि गर्छ, जुन वचनले सबै कुरा हुनु आउनु दिन्छ, जुन वचन स्वयं म आफै नै हुँ। आमेन। हालेलुया। हे मेरो छोरा मेरो वचन यो के हो, कस्तो हो? हिजो आज वचन प्रतिको हाम्रो रुचि हटेर गयो, वचन प्रतिको इच्छा र चाहना हटेर गयो। वचन भने कि झ्याउ लाग्न थाल्यो, वचन भने कि निन्द्रा लाग्न थाल्यो, वचन भने कि तल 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 कता जाउँ के गरौँ भन्ने भइसक्यो। हिजो आज परमेश्वरको वचन चाहिँ अनि यस्तो भयो अहिले चाहिँ अब ख्रिस्टीय जगतमा कि वचन भने कि यति अल्छी लाग्छ। अनि वचन मलाई आजकल पास्टरज्यू वचन भनेपछि यति अल्छी लाग्छ, निन्द्रा लागिहाल्छ, अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् है भनेर भन्छन्। अनि त्यस्तो व्यक्तिलाई जब रोग लाग्छ, अभावले थिचेको हुन्छ, अनि त्यहाँ फेरि त्यसको जिम्मा पनि पास्टरज्यूलाई अथवा अरू कसैलाई मेरो निम्ति प्रार्थना गरिदिनु है, मेरो जीवनमा यस्तो स्थिति छ, अनि आफूले चाहिँ कहिले गर्ने? मलाई त नि हो त्यस्तो प्रार्थनाको विषय मलाई दिए भने पास्टरज्यू वचन पढ्दा मलाई निन्द्रा लाग्छ, मेरो लागि प्रार्थना गरिदिनु ल भन्ने व्यक्तिलाई त लौरो लिएर खेद्नु मन लाग्छ। लौरो त्यसलाई प्रार्थना होइन लौरो चाहिएको छ। लौरो तँलाई प्रार्थना गरेर तँलाई निन्द्रा लाग्छ, त वचन पढ्दा निन्द्रा लाग्छ र मैले तेरो लागि प्रार्थना गर्ने, त्यसलाई त लौरोले लखट्ने हो। किनभने म त एकदम स्ट्रेट फरवर्ड मान्छे हो। तिमीलाई वचन पढ्दा निन्द्रा लाग्छ, तिमीलाई प्रार्थना गर्दा निन्द्रा लाग्छ र मैले प्रार्थना गरिदिने तिम्रो लागि। यो सबै किन भन्दाखेरि संसारकै रुचि धेरै भयो। फेरि त्यही मान्छेलाई एकैछिन पछि ल आउनुहोस् त भिडियो गेम खेलौँ भने पनि आँखा यत्रो यत्रो फाडी फाडी भिडियो गेम खेल्छ फेरि त्यही मान्छे, होइन? त्यही मान्छे ल टिभी हेरौँ त भनेको यस्तो आँखा फाडी फाडी 12-1-2 बजीसम्म बसेर टिभी हेर्छ। हेर्नु त त्यो त्यसको रुचि कहाँ गयो? त्यो रुचि कहाँ गयो? आज वचनले काम नगरेको, प्रार्थनाले काम नगरेको कारण वचनको अर्थ हटेर गयो, प्रार्थनाको अर्थ हटेर गयो, यो सबै घटेर गएको लागि। त्यसै कारण म तपाईहरुलाई एउटै कुरा भन्छु, परमेश्वरको वचन प्रतिको रुचिलाई तपाईले
यसरी बढाउनु पर्यो। यदि आज तपाईलाई क्यान्सर लागेको छ, डाक्टरले चाहिँ यो क्यान्सरले तपाईँ अब तपाईको भनौँ न बाँच्ने अरू दिन छैन भने तापनि म तपाईलाई 100% ग्यारेन्टी दिन्छु, तपाईँ एकचोटि त्यो वचनको आगोमा जब तपाईँ उम्लिनु थाल्नुहुन्छ नि, क्यान्सर इज नथिङ, क्यान्सर केही पनि होइन, किनकि वचन कहिले चुक्दैन, वचन चुक्दैन। त्यसै कारण त उहाँले भन्नुभयो, हे मेरो छोरा मेरो वचन ध्यान दिएर सुन, हे मेरो छोरा मेरो वचन तेरो एकदम तेरो आँखाको माझमा राख, हे मेरो छोरा मेरो वचन तेरो हृदयमा रात दिन उमालेर बस, किनभने यो पाउनेले जीवन र त्यसको डल्लै शरीरको निम्ति स्वस्थ हुनेछ। चङ्गाई खाली होइन, स्वस्थ हुनेछ, स्वस्थ। तपाईलाई थाहा छ अहिले वैज्ञानिकहरूले यो पत्ता लगाएको छ कि जब मानिसले परमेश्वरको वचनमा जब उनीहरूले गहिरो गरी मनन गर्न थाल्छ, ध्यान गर्न थाल्छ, जब उनीहरूले त्यो वचनलाई उनीहरूको हृदयको रुचि र इच्छा र चाहना बनाएर उनीहरूको हृदयमा जब त्यो वचन उमाल्नु थाल्दाखेरि त्यो वचनले सारा डल्लै शरीरलाई फेरि जस्ताको तस्तै अवस्थामा ल्याउनु सक्छ। सर्वप्रथम चाहिँ परमेश्वरको वचन के रहेछ? व्हाट इज द वर्ड अफ गॉड? व्हाट इज द वर्ड अफ गॉड? परमेश्वरको वचन के हो? मान्छेले परमेश्वरको वचनलाई अहिले त एउटा बाटोमा हिँडेको व्यक्तिले भनेको सरल लिइरहेछ के, बिर्स्यौ कि कसले बोलिरहनु भएको थियो? परमेश्वर सारा सृष्टिको मालिकले भन्नुभएको छ, तेरा सबै रोगहरू मैले निको पारिसके, मेरा हरेक त्यो कोर्राको चोटमा तेरो रोग निको भइसकेको छ, मैले मेरो वचन पठाएर तँलाई निको पारिसकेको छु, तेरो सबै अभावहरू मैले एकदम तृप्त तुल्याइदिसकेको छु, मतलब प्रशस्त मैले तँलाई दिइसकेको छु, स्वर्गीय स्थानहरूमा तँलाई चाहिने सबै कुरा मैले राखिदिइसकेको छु भन्नु हुने चाहिँ बाटोमा हिँड्ने एउटा साधारण व्यक्तिले बोल्नु भएको होइन, तर सारा सृष्टिको मालिक परमेश्वरले तपाईँ र मलाई बनाउनु हुनेले भन्नुभएको। तर आज त्यो अर्थ नै हट्यो के। तपाईँ बेला बेलामा बसेर यो कोले बोलिरहेको छ भन्ने कुरामा मनन गर्नुहोस् त। म बेला बेलामा त्यही गर्छु, एउटा वचन पढ्दाखेरि यति होशियार साथ पढ्छु, यही कुरा मनमा राखेर को बोलिरहेको छ यहाँ, हु इज स्पिकिङ। कुनै बाटोको खाते बोलेको होइन, कुनै एउटा बुद्धिजीवी बोलेको होइन, कुनै एउटा जादुगर बोलेको होइन, कुनै एउटा संसारको एउटा ज्ञानी मानी बोलेको होइन, सारा सृष्टिको मालिक बोल्दैछ, सारा सृष्टिको मालिक बोल्दैछ। त्यसै कारण बेला बेलामा वचन नखोल्ने अगाडि म धेरै समयसम्म पर्खिन्छु, जबसम्म यो अब जुन वचन ममा आउनु गइराखेको छ, कोले बोलेको, किन बोलेको, कुन शक्ति र कुन विचार र कुन सोचमा बोलेको भन्ने कुरालाई जबसम्म मेरो हृदयले एकदम नै एउटा स्पष्टता पाउँदैन, म हतपत बाइबल खोल्दिनँ। खोल्नु पर्छ भने खोले, यतिको पढ्यो एउटा मोरल साइन्स बुक जस्तै, एउटा नैतिक एउटा पाठ जस्तै मलाई बाइबल पढ्नु मन लाग्दैन, किनभने मलाई थाहा छ बाइबलको परमेश्वर जब बोल्नुहुन्छ सबै कुरा हुनु आउँछ। हालेलुया। मलाई थाहा छ एउटा यस्तो व्यक्ति जसले बोल्दाखेरि सबै ताराहरू हुनु आए, जसले बोल्दा चन्द्रमाहरू हुनु आए, जसले बोल्दाखेरि सबै वायुमण्डलको कुराहरू हुनु आयो, सबै सागरको यी सबै कुराहरू हुनु आयो। जब उहाँ बोल्नुहुन्छ सबै हुनु आउँछ। त्यसैकारण यो वचन के रहेछ? आज म तपाईहरुलाई जब अब हामीले प्रार्थनाको कुरा गरेको छौं, तर प्रार्थनाको त्यो स्थानलाई चिन्नु पर्यो। त्यसपछि जुन वचन तपाईले राम्रो गरी जे कुराको तपाईलाई खाँचो छ त्यसको बारेमा तपाईले राम्ररी बुझेर जब उहाँको अगाडि खडा हुनुहुनेछ, निश्चयतामा खडा हुनुहोस्। तपाईको इच्छा भएमा, हे परमेश्वर पिता मेरो यो रोग तपाईको इच्छा भएमा, आज भन्दा 2020 वर्ष अगाडि उहाँले आफ्नो इच्छा स्पष्ट गरिदिनु भएको छ। हालेलुया। अब तपाईले परमेश्वर पिता तपाईको इच्छा भएमा यो रोग
त्यसको मतलब तपाईलाई थाहै रहेन रहेछ उहाँको इच्छा आजभन्दा 2020 वर्ष कति हो कति स्थापित भइसक्यो। अब तपाईहरु मैले त तपाईकै इच्छा भएमा नभएर हे परमेश्वर पिता म धन्यवाद दिन्छु कि तपाईले आफ्नो पुत्र येशूमा मेरो रोग सबै खनाउनु भएको छ। यो शरीरमा कुनै रोग बस्न त्यसको अधिकारै छैन किनभने तपाईले यसको अन्त गरिसक्नु भएको छ। 39 कोराले तपाईले मलाई यति स्वस्थ बनाउनु भयो, यति स्वस्थ बनाउनु भयो। तपाईले भनिराखेको बेलामा तपाईको शरीरको क्यान्सर कराइराख्ला, तपाईको शरीरको रोग कराएर तपाईलाई भन्ला भएको छैन भन्ला। तर बाइबलले भन्छ जब परमेश्वरले अब्राहमलाई भन्नुभयो अब्राहमको शरीरले कुनै बच्चा जन्माउनु सक्ने सम्भवता नै थिएन, असम्भव थियो। साराको पाठे घर सुकिसकेको थियो। तर पनि बाइबलले एउटा राम्रो कुरा भन्छ अब्राहमले आफ्नो शरीरलाई केही वास्ता पनि गरेन। ऊ त परमेश्वरको वचनमा यति मग्न भयो, यति मग्न भयो, यति मग्न भयो, यति मग्न भयो। बुढाबुढी मग्न हुँदा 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 कहिले साराको यो सुकेको पाठीघर फेरि जीवित भएर आयो। आमेन, हालेलुया। तपाई वचनमा मग्न हुनुहोस् न, त्यो वचनले फेरि पनि देहधारी हुन्छ। The word will become flesh. त्यो वचन फेरि देहधारी हुन्छ। त्यो वचन किन दिनुभयो तपाईलाई र मलाई परमेश्वरले? ताकि तपाईहरु मैले त्यो वचन प्रति सही व्यवहार गरे भने त्यो वचन फेरि देहधारी भइहाल्छ। हालेलुया। त्यही वचन नै स्वस्थ हुन्छ, त्यही वचन नै साराको फेरि एउटा नौलो पाठे घर भयो। त्यही वचनले फेरि पनि देहधारी हुन चाहन्छ। तर वचन देहधारी हुने त्यो ठाउँ चाहिँ तपाईहरु मेरो हृदय हो। तपाईहरु मेरो हृदयमा जब त्यो वचनलाई लिएर हामी एक नाइ, दुई नाइ, तीन नाइ, किनभने मेरो बाउले भन्नुभएको छ स्वर्ग र पृथ्वी टल्छ तर मेरो बाउले भनेको एउटा कुरा टल्दैन भनेर। अब संसारको आमबाउले भनेको कुरामा त हामी गम्भीर हुन्छौं। संसारको कुनै एउटा विशेष व्यक्तिले तपाईलाई के भन्यो तपाई गम्भीर हुनुहुनेछ। भोलि प्रधानमन्त्रीले ल तिमीले राम्रो काम गर्यौ, तिमीलाई हामी 5 करोड दिनु गइराखेको छौं, तिमीलाई हामी अब एउटा के भनौं न पुरस्कारहरू दिनु गइराखेको छौं भनेर प्रधानमन्त्रीले भन्नुहोस् त तपाई रातभरि सुत्नुहुन्छ? रातभरि सुत्नुहुन्न। किन? चारैतिर गएर भन्छौं प्रधानमन्त्रीले भनेको छ भनेर। अनि आज परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामीले कसैलाई भन्नै मान्दैनौं। संसारको प्रधानमन्त्रीको कुराको खूब हामीले फुर्ती लगाउँछौं, तर हाम्रो परमेश्वरको उहाँले भन्नुभएको कुराको फुर्ती लगाउनु जान्दैनौं। आफ्नो हृदयलाई सोध्नुहोस्, मैले जब वचन पढ्छु म कति मात्रामा त्यो वचनको अगाडि कायल हुन्छु? जब वचन पढ्छु म त कायल हुन्छु, किनभने मलाई थाहा छ कोले बोलेको हो, मलाई थाहा छ कस्तोले बोलेको हो। त्यसै कारण आजको दिन म यहाँहरूलाई यही भन्न चाहन्छु, प्रार्थना नगर्ने अगाडि तपाईले आफ्नो स्थान जान्नुहोस्। तपाई चान्चुने व्यक्ति होइन, तपाई बल्ल बल्ल बाँचेको एउटा पापी परमेश्वरको अनुग्रहले बाँचेको एउटा विश्वासी होइन। तपाई एउटा यस्तो व्यक्ति परमेश्वरले वचनमा भन्नुभएको छ तिमीलाई मैले मेरो बराबरीमा बनाएको छु। त्यसै कारण त उहाँले भन्नुभयो आओ मानिस बनाऊ हामी जस्तै, हामी मानिस बनाऊ पुत्र जस्तै, पिता जस्तै, पवित्र आत्मा जस्तै। यी त्रिएक मिलेर मानिस हुनु आयो। त मानिस कस्तो रहेछ? मानिस कस्तो रहेछ? पिता पुत्र पवित्र आत्मा जब उनीहरू मिले मानिस हुनु आयो। मानिस परमेश्वरको लागि त्यति महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा तपाईले यो जान्नुहोस्, तपाईहरु म एउटा साधारण घिनलाग्दो बल्ल बल्ल होइन, तर उहाँको एकदम विशेषहरू हौ, उहाँको बराबरीमा बनिएकोहरू हौ, उहाँको सर राख्नु भएको छ। त्यो तपाईको स्थान हो। एउटा राजाले राजासित कुरा गर्दाखेरि एकदम सम्पूर्ण निश्चयतामा राजाले राजासित कुरा गर्छ।
एउटा भिखारीले पो राजासित कुरा गर्दा यसरी आउँछ, किन भिखारी त राजाको अगाडि झुकिहाल्छ नि। हामी त उहाँको बराबरीमा, त्यसैकारण बाइबलले भनेको छ ख्रीष्टको बराबरीमा राख्नुभयो ताकि ख्रीष्ट सँगसँगै तपाईहरु म यो सबै पृथ्वीमाथि राज गर्नको लागि। आमेन। पहिला आफ्नो स्थान चिन्नु पर्यो प्रियजन हो। पहिला तपाईहरु मलाई कस्तो बनाइसक्नु भयो उहाँले त्यो चिन्नु पर्यो प्रियजन हो। त्यहाँबाट उहाँको अगाडि खडा हुँदाखेरि पूर्ण साहस र निश्चयतामा खडा हुनु पर्यो। बोल्दाखेरि पनि मलाई थाहा छ धेरैलाई गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। परमेश्वरले आफ्नो बराबरीमा राखेर कुरा गर्न तपाईलाई गाह्रो हुन्छ। तर तपाईलाई गाह्रो हुन्छ किनभने धेरै धार्मिक विचारले यो दिमाग घोटिएको छ। धार्मिक कुरा सुन्दा सुन्दा कान पाकिसक्यो। अब यो धर्म कर्म रीतिरिवाज हैन, उहाँको राज्य, यो राज्यको राजा उहाँ हुनुहुन्छ र हामीलाई उहाँको बराबरीमा राख्नु भएको हामी उहाँको सन्तानहरू हौं। आमेन। हालेलुया। उहाँको बराबरीमा बस्ने सन्तान। मेरो छोराले आएर मलाई कुरा गर्दाखेरि बुवा मलाई यो चाहियो, बुवा आज यो, बुवा आज त्यो, बुवा यसो गर्नुपर्छ, बुवा त्यसो गर्नुपर्छ, त्यहाँबाट म मजाले सुन्छु। बुवा आज त्यहाँ जानुपर्छ कि, बुवा तपाईको इच्छा भयो त्यो गर्नुपर्छ कि। मेरो छोरा त्यसरी आउँदैन, है तँलाई के भएको भन्छु म, तँलाई के भएको यो, बस यहाँ ल भन, हैन यहाँ बस ल भन। त्यसकारण बाइबलले भनेको छ नि तिम्रो समस्या के छ, आऊ बसौ, बसेर छलफल गरौँ भनेर भन्नुभएको छ त उहाँले। आऊ बस मेरो बराबरीमा छलफल गरौँ, बातचित गरौँ। मसित बोल्दाखेरि छाती फुलाएर बोल, मसित बोल्दाखेरि परमेश्वरको छोरा जस्तै बोल, मेरो छोरा जस्तै बोल, मेरो नोकर जस्तै नबोल, माग्ने थाङ्ने जस्तै नबोल। मसँग बोल्छस् पनि मेरो छोरा सर बोल। मेरो छोरा मसँग एकदम नै हाकाहाकी बोलेको मलाई मन पर्छ। यो घमण्ड होइन प्रियजन, यो हाम्रो स्थान हो। सर्वप्रथम स्थानै नचिन्नेले बाँकीको अधिकारको के कुरा माग्ने। त्यसै कारणले गर्दाखेरि प्रार्थनामा हाम्रो स्थान एकदम बलियो राख्नु पर्यो। दोस्रो तपाईलाई खाँचो भएको कुरा प्रष्ट हुनु पर्यो कि कति मात्रामा उहाँले दिइसक्नु भयो हामीलाई भनेर के, उहाँले उपलब्ध गराइसक्नु भयो। अब त्यसै कारण प्रार्थना भनेको अर्को शब्दमा भन्ने हो भने चाहिँ प्रार्थना चाहिँ के हो त, उहाँले गरिदिइसक्नु भएको कुरामा समर्थन जनाएको। व्हाट इज प्रेयर? प्रार्थना के हो? उहाँले अघिबाट नै हाम्रो निम्ति राखिदिइसक्नु भयो, दिइसक्नु भएको कुरामा हो प्रभु हो भनेर समर्थन जनाएको। प्रार्थना भनेको त्यो, प्रार्थना भनेको चाहिँ गिडगिडाहट छैन के, प्लिज प्लिज हुन सक्छ भने प्लिज भन्ने होइन। तर प्रार्थना भनेको चाहिँ उहाँले अघिबाट नै हाम्रो निम्ति सोचेर इच्छा गरेर उहाँले हाम्रो निम्ति उपलब्ध गराइसक्नु भएको कुरा माथि समर्थन जनाएको। र त्यसै कारण समर्थन हामीले प्रार्थनामा कसरी जनाउँछौँ? जब चङ्गाई चाहेको हुँदा प्रभु धन्यवाद तपाईले मेरो रोगहरूलाई तपाईले निको पारिसक्नु भयो, तपाईँको चोटहरूमा म निको भइसकेँ। अब अभावमा छ भनेदेखि हामीले कसरी समर्थन जनाउँछौँ? तपाईले स्वर्गीय स्थानहरूमा तपाईले मलाई चाहिने कुराहरू दिइसक्नु भएको छ, तपाईको महिमाको सम्पत्ति अनुसार मेरो हरेक खाँचो पूरा गरिसक्नु भएको छ, धन्यवाद प्रभु तपाईलाई भनेर यसरी समर्थन जनाउने के, त्यो हो प्रार्थना। प्रार्थना भनेको चाहिँ प्लिज प्रभु मलाई यस्तो भएको छ, मलाई त्यस्तो भएको छ, तपाईलाई के थाहा छ, तपाईलाई के थाहा छ, मलाई त्यस्तो भएको छ। किनभने जब तिमीहरूले कुनै कुरा माग्छौ, तिमीले यो जानकी पायौ भनेर विश्वास गर कि तिमीहरूले पायौ भनेर तब तिमीहरूले पाउनेछौ को अर्थ जब तिमीले समर्थन जनाउँछौ त्यति बेला तिमीले जानकी तिमीले पायौ भनेर तब तिमीले पाउनेछौ। समर्थन जनाऊ पहिला, समर्थन। यो दिनु त्यो दिनु त्यो दिनु होइन। समर्थन कसरी जनाउने? अघि पास्टरले भने नि मलाई पैसा रुपियाँको खाँचो छ र तपाईलाई थाहा छ तपाईले मेरो पैसा रुपियाँको खाँचो सबै पूरा गरिदिइसक्नु भएको छ। बाइबलले भनेको छ तपाईँ राजाहरूको राजा, तपाईँ गरिब भएर मर्नुभयो ताकि तपाईँको गरिबीताद्वारा म धनी हौ भनी। धन्यवाद तपाईँले मलाई सम्पूर्ण धन जुटाउनु भएको लागि। तपाईँले भन्नुभएको छ अब कुरा त्यही नै हो,
भन्ने बित्तिकै उहाँले भन्नुहुन्छ अब जान कि तिम्रो भइसक्यो। तर अब त्यो चाहिँ त्यसरी प्रार्थना गर्नुको लागि हामीलाई थाहा हुनु पर्यो यहाँ के लेखिएको छ भनेर, उहाँले के गर्दिसक्नुभयो भनेर। नत्र थाहा नभइकन त हामी कसरी समर्थन जनाउनु? जसरी अब हामीलाई यो सरकारमा हैन प्राकृतिक रूपमा हामीले हेर्यौं भनेदेखि सरकारमा हामीलाई के एउटा अन्याय भएको छ अरे, अनि मैले केही पाउनु परेको छ अरे, र तर यदि संविधानमा के लेखेको छ भन्ने कुरा मलाई थाहा नै भएन भने म कसरी अदालतमा धाउने, कानुनले के भन्छ, वकालत गर्ने हैन? तर संविधानमा लेखेको यो चाहिँ मेरो अधिकारको कुरा हो भनेर थाहा भएपछि मात्रै हामीले खडा भएर हाक्की भन्न सक्छौं सरकार यहाँ यसरी लेखेको छ, यो चाहिँ मेरो अधिकारको कुरा हो, मैले पाउनु पर्यो भनेर चाहिँ हामी भन्न सक्छौं। त्यसकारण तपाईले पुस्तक खोलेर सरकार मलाई दिनु पर्यो, सरकार मलाई खाँचो छ भनेर त हुँदैन नि। तपाईले भन्नुहुन्छ यहाँ लेखिएको छ, किनभने यो कुराको बारेमा सरकारले यसको स्पष्टीकरण यसरी दिएको छ, त्यसैकारण यो स्पष्टीकरण अनुसार आज यो मेरो हो भनेर म दाबी दिन्छु भनेर तपाईले दाबी दिनुहुन्छ सरकारको अगाडि। परमेश्वरको अगाडि के गर्नुहुन्छ? परमेश्वरको सरकारले पनि भन्छ तिमीले दाबी दिनु तिम्रो अधिकार छ, दाबी देऊ। आमेन, दाबी देऊ। तिमीले दाबी दिएनौ भने शैतानले दाबी दिनेछ। आज शैतानले दाबी दिएर त्यसको चाहिँदो नचाहिँदो कुराहरू हामीलाई भनेर त्यो विश्वास गर्न लगाएर हामीलाई धार्मिक मुकुण्ड लगाइदिएर हामीलाई गिडगिडाउनु लगाएर हामीलाई अझै प्रार्थना गर भनेर हामीलाई अझै उपवास बस भनेर हामीलाई त्यसले मूर्ख बनाएर राखेको छ। प्रार्थना गर्ने ठाउँ छ, उपवास बस्ने ठाउँ छ, तर जब तपाईको जीवनमा कुनै कुराको खाँचो छ भने प्रार्थना पनि गर्नु पर्दैन। तपाईँ त्यो कुरा तपाईको भइसक्यो भन्ने कुरा तपाईले बुझ्नुहोस्। बुझेको पछि तपाईँ जब खडा हुनुहुनेछ स्वर्गीय अदालतले भन्ने छ यो कुरा उले भने अनुसार नै हो र उलाई त्यस्तै नै होस्। यो कुरा उले भने जस्तै छ, किनभने पुस्तकमा लेखिएको छ उले भने जस्तै नै हो। अब यसलाई कुनै शक्तिले नकार्नु सक्दैन। उसको निम्ति त्यो त्यस्तै होस् भनेर स्वर्गीय अदालतबाट जारी आउनेछ तपाईको लागि। सिम्पल, भेरी सिम्पल। त्यसै कारण त उहाँले भन्नुभयो ज्ञानको कमीले मेरो प्रजाहरूले दुःख पाइरहेछ। तर आजको दिनबाट यो दुःखको दिन अन्त भइसकेको छ। आमेन, हालेलुया। आजको दिनबाट यो दुःख अन्त भएको छ, यसको अन्तै हुनुपर्छ। आजको दिनबाट तपाईँ आफ्नो हक र हित र अधिकारमा खडा हुनुहोस्। तपाईको बाउले भनिसक्यो, तपाईको बाउले भनिसकेको छ भने अब यसलाई कसले टार्नु सक्ने? त्यसै कारणले गर्दाखेरि अन्तमा म यही भन्न चाहन्छु तपाईहरुलाई, यही सबैको लागि येशू मर्नु भएको। सुन र चाँदीले किन्नु भएन, उहाँको रगतको मूल तिरी तपाईको खाँचो किन्नु भएको उहाँले। आमेन। यो तपाईको परमेश्वरको राज्यमा उहाँको परिवारमा तपाई जन्मिएको लागि यो सबै तपाईको अधिकारमा परिसक्यो। अब खाली तपाईले त्यो कुरालाई जानेर आफ्नो स्थानमा खडा भएर तपाईले जब दाबी दिनुहुन्छ कुनै नर्कको शक्ति पनि तपाईको छेउ पनि आउन सक्दैन। किनभने उहाँले भन्नुभयो म यसरी बनाउने छु मेरो मण्डलीलाई, मेरो जनहरूलाई। उहाँले भन्न चाहनु भएको कि नर्कको शक्तिले पनि उनीहरूलाई हल्लाउनु सक्ने छैन, सक्दैन नर्कको शक्तिले पनि हल्लाउनु। किनभने अब चाहिँ जान्ने, बुझ्ने र आफ्नो हक र हित र अधिकारमा खडा हुने उहाँको सन्तानहरू आइसके। आमेन। र त्यो सन्तान तपाई र हामी हौ, त्यो सन्तान तपाई र हामी हौ। त्यसकारणले गर्दाखेरि तर यो यस्तो प्रकारको साहसिलो कुराहरू हामीले जब सुन्छौं, कतिले के भन्छन् भन्दाखेरि भनिसके त म जस्तै पापमा बसेको भए तापनि के मलाई परमेश्वरले भनौँ न प्रभुबाट मैले जे कुरा नि पाउन सक्छु भनेर कतिले भन्छन्। तर पाप गर्नु हुँदैन भन्ने कुरा, पाप नगर्ने कुरा एउटा स्थान छ। हाम्रो कर्मले, हामीले जब भन्छौँ कि हाम्रो कर्मले परमेश्वरले दिनुभएको आशिष प्राप्त गर्ने होइन भनेर भन्ने बित्तिकै त्यसको मतलब के पाप गरे पनि हुन्छ भनेर कतिले भन्छन्। तर त्यसको आफ्नो ठाउँ छ, बाइबलमा भनेको छ। पावलले पनि परमेश्वरको अनुग्रह यति प्रशस्त छ भन्दैमा के पापैमा बस्ने त्यसो नहोस् भनेको छ। किनकि पापैमा बस्यौ भनेदेखि
प्रभुले दिइसक्नु भएको त्यो आशिषहरूमा बाधा चाहिँ आउँछ, तर एकदम शुद्ध जीवन जिएपछि मात्रै हामीले त्यो आशिषहरू पाउँछौँ, परमेश्वर रिझेर हामीलाई दिनुहुन्छ भन्ने चाहिँ होइन। यसमा हामीले बुझ्नु पर्यो। त्यो चाहिँ होइन। खालि उहाँबाट उहाँले दिइसक्नु भएको कुरा चाहिँ कसरी पाउँछौँ, पहिला के कुरा बुझ्नु पर्यो, जब हामीलाई परमेश्वरको वचनको ज्ञान हुन्छ कि उहाँले यो विषयलाई लिएर यो गरिसक्नु भएको रहेछ, त्यो विषयलाई लिएर त्यो गरिसक्नु भएको रहेछ, मैले यसरी प्राप्त गरिसकेको रहेछु भनेर हामीमा ज्ञान हुनु पर्यो। तर त्यो ज्ञान हुँदा हुँदै पनि यदि हामी पापमै जिरहेका छौँ भनेदेखि चाहिँ त्यसले फेरि रोकावट चाहिँ लिएर आउँछ भनेको यो दुईटा कुराको भिन्नता चाहिँ हामीले बुझ्नु पर्यो। त्यो रोकावट कसरी आउँछ भन्दाखेरि तपाईले कहिले कहिले अनुभव गर्नुहोस् त, जब हामीले गल्ती गर्ने बित्तिकै हामीलाई न्यास्रो लाग्छ, खिन्न लाग्छ, हामीलाई प्रार्थना गर्नु मन हुँदैन, हामीलाई कति कुरामा चाहिँ झ्याउ लाग्छ, हामीलाई टाढो टाढो बस्छ। त्यो पाप आफैमा एउटा यस्तो शत्रु हो जसले तपाईलाई जुन प्रकारले साहसिलो हुनुपर्ने त्यो साहसिलो हुनु दिनुबाट त्यसले रोक्छ। एक नम्बर। तर जब तपाईले परमेश्वरको यो अनुग्रहको बारेमा राम्ररी बुझ्नुहुन्छ, बुझेको पछि तपाईमा यति साहस आउँछ र यही अनुग्रहले तपाईँ र मलाई एकदम सही प्रकारको जीवन जिउनुमा सहायता गर्छ। तर एउटा कुरा, तपाईँ लड्नु भए तापनि, तपाईले गल्ती गर्नु भए तापनि, पापै गर्नु भए तापनि सधैँ यो जान्नु, तपाईको बाउले चाहिँ तपाईलाई औधै माया गर्नुहुन्छ। उडौ पुत्रलाई सधैँ तपाईको अगाडि राख्नुहोस्, उडौ पुत्रलाई तपाईको अगाडि राख्नुहोस्। जब उडौ पुत्रले गल्ती गरे, सबै बिगारे, फर्केर आयो, बाउ चाहिँ पर्खिरहेको थियो। त्यहाँबाट उडौ पुत्रले आएर बाउलाई समातेर कति पश्चाताप गरे, तर बाउले मतलबै गरेन। बाउले के मतलब गर्यो, ओहो यो केटाले त औँठी पनि बेचेर खाएछ, यो केटाले जुत्ता पनि बेचेर खाएछ, हेर हेर यसको लुगा डुङडुङ्गे बुङ्गुर गराइरहेछ, किनभने त्यसको त लुगा पनि सिद्धिसकेको थियो। त्यहाँबाट पिताले चाहिँ छोराले पश्चाताप गरिरहेको छ, बाउले मतलब गरेको छैन, बाउले जुत्ता हेरिरहेछ, औँठी हेरिरहेछ, लुगा हेरिरहेछ। ल बाउको दिमागमा चाहिँ ठुलो भोज, आज पार्टी गर्नुपर्छ घरमा, वी नीड टु हेभ अ बिग पार्टी टुडे, आज ठुलो भोज गर्नुपर्छ। बाउको दिमाग त्यस्तो। हेर्नुहोस् त, पिताको हृदय त्यस्तो हुन्छ। खाली फर्केर आउनु पर्खिनु भयो के उहाँले। हो, त्यसै कारण हामी सधैँ हाम्रो जीवनमा तलमाथि पर्दाखेरि बाबा भनेर जब हामी जान्छौँ, उहाँको अङ्गालो कहिले पनि तपाईलाई अङ्गाल्नुबाट छुटिएको छैन, कहिले पनि छोटो पनि छैन, छोटो हुने पनि छैन, छुट्टिने पनि छैन। त्यो चाहिँ सधैँ जान्नुहोस्। तर अब तपाईहरु मैले परमेश्वरले गर्नुभएको यी कुरालाई जब तपाईले राम्रो गरी थाहा पाउनुहुन्छ नि, तब गएर तपाई पत्रुसले भने जस्तै अनुग्रहमा बढ्न थाल्नुहुन्छ। र जति जति अनुग्रहमा बढ्नुहुन्छ, अनुग्रहमा बढ्नेको अर्थ के हो, मेरो सम्पत्ति कति रहेछ जब तपाईले थाहा पाउनुहुन्छ नि, त्यो उहाँको अनुग्रह तपाईले थाहा पाउनु भएको। र अनुग्रह थाहा पाउने बित्तिकै अनुग्रह चाहिने परमेश्वरको शक्ति हो, जुन शक्तिले आफै तपाईलाई एउटा असल जीवन जिउनुमा सहायता गर्छ। तपाईहरु मैले कोसिस गरेर हुँदैन हुँदैन हुँदैन, तर जति उहाँको अनुग्रह बुझ्नुहुन्छ, जति उहाँको प्रेम बुझ्नुहुन्छ, त्यही प्रेम र अनुग्रहले तपाईलाई उहाँप्रति मोहित तुल्याउँछ, उहाँप्रति तपाईलाई खिच्न थाल्छ। र आपसे आप के गर्नुपर्ने के गर्नु नपर्ने तपाईको आफ्नै हृदयले निर्णय गरिहाल्छ। त्यसमा तपाईले चिन्तै नगर्नुहोस्, तर उहाँको अनुग्रह अझै बुझ्दै जानुहोस्। कति अनुग्रही हुनुहुन्छ पिता, कति अनुग्रही हुनुहुन्छ। र आजको दिन विशेष गरी हामीले तपाईहरुलाई यो भनेको चाहिँ, तपाईहरु धेरैजना धेरै कुराको लागि तडपिराख्नु भएको छ, रोगमा तडपिराख्नु भएको छ, खाँचोमा तडपिराख्नु भएको छ। पिताको हृदय जल्छ जब तपाईँ र मेरो जीवनमा यस्तो खाँचोले जब हामी तडपिन्छौँ, पिता एकदम उहाँको मन जल्छ। किनभने उहाँले भन्नुभएको छ, पास्टरले भन्नुभयो नि, मैले मेरो छोरा त बलि चढाउनु सके भने के बाँकी अरू कुरा म दिदिन र, मैले सबै दिएको छु तिमीहरूलाई, तर तिमीहरूले त्यो कुरा के हो राम्ररी बुझ। र त्यसमा जब तिमी खडा हुन्छौ, ती सबै कुरा आपसे आप हुनु आउँछ। तर कतिले त म धेरै प्रार्थना गरे पनि हुन्छ होला, धेरै बाइबल पढे पनि हुन्छ होला, धेरै उपवास पढे पनि हुन्छ होला, धेरै सुकर्म गरे पनि हुन्छ होला, धेरै दिए पनि हुन्छ होला। यो हाम्रो कर्ममा, यो कर्म अनुसार केही हुँदैन। एक प्रकारको कर्म त छोडेर आयो, त्यहाँ फेरि अर्को कर्म सुरु भयो, फेरि अर्को कर्म सुरु भयो। तर जब तपाईले परमेश्वरको त्यो महान अनुग्रह देख्नुहुन्छ नि, आज म प्रभुको सेवा गरिरहेको छु, किन म पास्टर भनेको लागि होइन, मैले गर्नुपर्छ भनेको लागि होइन,
प्रतिदिन उहाँको अनुग्रह जब म देख्न थाल्छु म बसिन सक्ने हुन्छु। वाउ, म बसिन सक्ने हुन्छु। उहाँको प्रेमले मलाई भत्भत्ती बोल्छ। पाउलले भने जस्तै तपाईको प्रेमले मलाई रात दिन कायल बनाएको छ। योर लभ कन्स्ट्रेन्स मी, योर लभ पुल्स मी। तपाईको प्रेमले मलाई यति खिच्छ। नत्र त मैले कतिचोटि अब त सेवाकाई होइन, अब यो सबै छोडछाड गरेर बरु कुनै राम्रै काम गरेर बस्छु भन्ने र कुनै दिन त्यस्तो परीक्षा आउँदाखेरि फेरि उहाँको प्रेमले मलाई कायल बनाउँछ। आमेन। यसको अर्थ चाहिँ त्यो, उहाँको प्रेमले कायल बनाउनु पर्छ तपाईहरु मलाई। तपाईहरु मैले जबरजस्ती राम्रो हुन्छु, असल हुन्छु, आजबाट पाप गर्दिन, आजबाट चुरोट खादिन, आजबाट रक्सी खादिन, आजबाट यो गर्दिन, आजबाट त्यस्तो नभन्नुहोस्। त्यस्तो भन्ने व्यक्तिले त डबल खान्छ फेरि त्यो भन्नु नै आफूलाई आफ्नो अर्को व्यवस्थामा फसाएको के। त्यो भन्नु नै म अब राम्रो हुन्छु, मेरो कर्मले राम्रो हुन्छ, मेरो कर्मले, त्यस्तो व्यक्तिले त अझ डबल होइन ट्रिपल खाइन्छ। झन् परीक्षा झन्नै सख्त भएर आउँछ। त्यो भन्नु परेन, खाली उहाँको अनुग्रह र प्रेमलाई बुझ्नेतिर आफूलाई तपाईले लिएर जानुहोस्, लिएर जानुहोस्। त्यसैकारण पाउलले भन्यो तपाईको प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराई के हो म त्यो बुझ्न चाहन्छु। प्रेमको है, व्यवस्थाको भनेन के। व्यवस्था होइन, प्रेमको। किनभने पाउलले यो पनि भनेको छ, म पनि सिद्ध छुइनँ तर म सिद्धतातिर बढिरहेको छु। म जे गर्न चाहदिन म त्यो गरी पठाइदिन्छु। म जे हुनु चाहदिन म होइहाल्छु। पाउलले पनि आफ्नो कमजोरी देखेर पाउलले भन्यो मेरो यो शरीरमा कुनै राम्रो कुरा छैन। यो शरीरले त सधैँ पापको व्यवस्थाको सेवा गर्न चाहन्छ, यो हृदयले चाहिँ परमेश्वरको सेवा गर्न चाहन्छ। म चाहिँ यो दुईटा कुराको माझमा म बाँडिएको छु। तर अन्तमा पाउलले के भन्यो, प्रभु येशू ख्रीष्टको त्यो अनुग्रह जब म देख्न थाल्छु, उहाँको प्रेम जब देख्न थाल्छु, आपसे आप फेरि पनि प्रबल भएर म खडा हुन्छु। आमेन। अनुग्रहमा सबै कुरा गर्न सक्छु। त्यसै कारणले गर्दाखेरि तपाईको जीवनमा कुनै समस्या छ भने चिन्ता नगर्नुहोस्। तपाईलाई कुनै कुराको गाह्रो छ भने चिन्ता नगर्नुहोस्। कुनै बानीले तपाईलाई छोडेको छैन भने चिन्ता नगर्नुहोस्। म यो नगरी बस्नु नसक्ने भएको छु भने चिन्ता नगर्नुहोस्। सबै कुराको बारेमा तपाई कुनै कुराको बारेमा चिन्ता नगर्नुहोस्। खाली उहाँको अनुग्रह र कृपा र दया कति रहेछ, उहाँको प्रेम चिन्नेतिर जानुहोस् त। जे कुरा हटेर जानुपर्ने आशा हट्छ। उहाँको अनुग्रहको शक्ति त्यही हो। That's the power of God's grace. Hallelujah. सायद आज हामी यतिमा नै राख्नुपर्छ होला। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। हामीले कति कुरा घरि किन भनेको भन्दाखेरि ताकि तपाईको आत्मामा लेपियोस् भनेर। एकचोटि आत्मामा लेप्यो पनि राति सुतिरहेको बेलामा पनि यही शब्दले आएर तपाईको कानमा कराउनेछ। त्यहाँ चुरुक्क उठेर तपाई खङ्ग्रङ्गे हुनुहुनेछ। हस्त आज हामी यतिमै नै राख्छौं। हाम्रो सञ्चालिका ज्यूलाई म बाँकीको समय दिँदछु। थ्यांक यू, गॉड ब्लेस यू, जय मसीह। प्रभुले धेरै धेरै आशिष दिनु भएको छ आज। अब यो आशिषमा गति जिउनु सिक्नुहोस्। बस आमेन, हालेलुया।